ओम श्री स्वस्थानी भगवत्यै नमः। आदरणीय भगवत प्रेमी सज्जन महानुभाव, यहाँहरू सबैमा हार्दिक स्वागत। राधे राधे सभक्ति प्रेम प्रणामका साथमा हामी सदा चाहिँ यस वर्ष पनि अर्थात् 2080 साल पौषम शुक्ल पक्ष पूर्णिमा अर्थात् यो वर्ष माघ महिनाको 11 गतेबाट शुभारम्भ हुने श्री स्वस्थानी भगवतीको आराधना व्रत गर्ने पावन दिन। यस दिनबाट हामीले भगवतीका यी पावन गाथाहरू स्वस्थानी व्रत कथा श्रवण गर्दै गर्दै हामीले आफ्ना मनोकांक्षाहरू पूर्णता गर्न सक्दछौँ। जसले व्रत लिन उद्यत रहनु भएको छ 10 गतेबाट नै नङहरू काटेर शुद्ध भएर शुद्ध आहार गर्दै गर्दै हामी भगवतीको आराधना यथायोग्य गरिरहेका नै छौँ। भगवती माताले समस्त मनोकामनाहरू पूर्णता गर्नुहोस्। भुक्ति मुक्ति प्रदायिनी हुनुहुन्छ माता जगतजननी, अर्थात् इहलोकमा हामीलाई आवश्यक सुख सुविधाहरू भौतिक वस्तुहरू प्रदान गर्ने र मुक्ति समेत प्रदान गर्नुहुने त्यस्ती जगतजननी प्रभावशालिनी माता हुनुहुन्छ स्वस्थानी भगवती। उहाँको दिव्य वन्दना गर्दै पुष्पाञ्जली गर्दै हामी कथामा प्रवेश गरौँ। जुन ठाउँमा छौँ हामी, जस्तो कार्यक्षेत्रमा छौँ अथवा घरमा छौँ, जहाँ रहे तापनि वन्दना गर्दै गर्दै पुष्पाञ्जली वाचन श्रवण गर्दै गर्दै हामी दिनको एक अध्याय कथा श्रवण अवश्य पनि गर्नेछौँ। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता। शिरं मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादं वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयते। श्रीस्वस्थानी परमेश्वर्यै नमो नमः। पुष्पाञ्जलिं भावाञ्जलिं समर्पयामः। श्रीस्वस्थानी व्रतकथा प्रारम्भ। अथ प्रथमोध्याय। प्राचीन समयमा अगस्त्य मुनि आफ्नो आश्रममा बसी तपस्या गरिरहेको बेला एक दिन भगवान स्कन्द कुमार मयूरमा चढेर त्यहाँ पाल्नुभयो। अगस्त्य मुनिले भगवान कुमारलाई आसनमा बसाई स्वागत सत्कार गर्नुभयो। तत्पश्चात अगस्त्य मुनिले नम्र बाणीले सोध्न लाग्नुभयो, हे स्कन्द कुमार, यस संसारको सृष्टि कसरी भयो? मलाई यस विषयमा जान्ने अत्यन्त प्रबल इच्छा छ। म माथि कृपा गरी आज्ञा भए आफूलाई धन्य सम्झने थिएँ। अगस्त्य मुनिको कुरा सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी एकचित्त भई सुन। अघि पद्मकल्पमा यो संसारको सृष्टि हुँदा सर्वप्रथम परब्रह्म परमात्मा शिवको इच्छाबाट ब्रह्मा विष्णु र रुद्र प्रकट हुनुभयो। उहाँहरूको शक्ति स्वरूप त्रिगुणमयी पराशक्ति भगवती प्रकट हुनुभयो। यी महामायालाई कसैले पनि वश गर्न सक्दैन। तिनै माया शक्ति भन्दा पर शान्त्यतीत पद छ, त्यो भन्दा पनि पर शान्ति पद छ। शान्तिदेखि पर विद्या पद छ,
त्यहाँदेखि पर प्रतिष्ठा पद छ, त्योभन्दा पर निवृत्ति पद रहेको छ। यस संक्षेपले गरेर ईश्वर प्रेरित सृष्टिको वर्णन गरियो। यसको जुन क्रमले सृष्टि हुन्छ त्यही क्रमले संहार पनि हुन्छ। यी 5 पदकै कारण सृष्टिको सञ्चालन भएको छ। जुन कारणले यो जगत 5 कलाले व्याप्त भइरहेको छ, त्यस प्रकारले अव्यक्त ईश्वर आत्मादेखि अधिष्ठित हुनुहुन्छ। महापददेखि विशेष पदसम्म उत्पत्ति हुन्छ, तर त्यसमा अव्यक्त र जीवको कर्तृत्व छैन। प्रकृति अचेत हुनाले र जीवात्मा अज्ञानी हुनाले श्रेष्ठ परमाणु आदि जो छन् सबै अचेत छन्। बिना कारणले स्वयं आफै हुन सक्छ भनी कुनै विद्वानहरूले भनेका छैनन्। अगस्त्य मुनि यस कारणले कार्य जो छ हेतुयुक्त हुन्छ। सबै शक्तिमान सर्वज्ञ यी अनादि पुरुष सदा ऐश्वर्यादिले युक्त हुनुहुन्छ। उहाँ जगतका महेश्वर हुनुहुन्छ। महत आदिको परिणाम गर्ने उहाँ नै सर्वज्ञको शासनले सम्पूर्ण प्रवृत्त हुन्छ भनी सत्पुरुषलाई दृढ निश्चय छ। भगवानको त्यो शक्तिलाई अल्पज्ञहरू ग्रहण गर्न सक्दैनन्। जब सृष्टि कार्य प्रारम्भ हुन्छ उहाँदेखि लिएर जहाँसम्म प्रलयको अर्थात् संहारको समय आउँछ त्यहाँसम्म ब्रह्माको 100 वर्ष व्यतीत हुन्छ। यही अव्यक्त जन्म ब्रह्माको आयुको क्रम हो। ब्रह्माको आयुको आधा भागलाई परार्ध भनिन्छ। जब 2 परार्ध व्यतीत हुन्छ तब ब्रह्माको आयु व्यतीत हुन्छ। त्यसपछि अव्यक्त आत्मा कार्यलाई साथ लिई आत्मामा रहन्छ। तब यो ब्रह्माण्ड आत्मामा रही विकारयुक्त हुन्छ। आफ्ना धर्मले यी प्रधान पुरुष रहिरहन्छन्। तब 2 गुण तम र सत्व पनि समान भइरहन्छन् र सर्वत्र व्याप्त भई फैलिरहन्छन्। गुणले समान हुँदा तमोमय हुनाले यी एक अर्काबाट भिन्न रहन सक्दैनन् र वायुले शान्त गराएको निश्चल जल झैँ थाहा पाउन सकिँदैन। त्यस जगतको अज्ञात समयमा उनै महेश्वरी देवी प्रधान पुरुषको साथमा रही माया योगले प्रवेश भई शोभित हुनुहुन्छ। त्यसपछि प्राणीको सृष्टि गर्ने हेतुले इच्छा भएपछि आज्ञाले अव्यक्तदेखि सृष्टि हुन्छ। जुन परमात्माको मायाले यो सम्पूर्ण उत्तरोत्तर सृष्टि विचित्र मनोरथहरूले सहित भई समाप्त हुन्छ, ती परमात्मालाई यो मार्ग जान्नेहरू शब्द ब्रह्म भनी पुकारने गर्दछन्। सबै प्राणीका विलक्षण परमात्मा उनैलाई कोटि कोटि नमस्कार छ। हे मुनीश्वर, त्यसपछि प्रथम ईश्वरका आज्ञाले अधिष्ठित अव्यक्तबाट बुद्धिदेखि विशेषसम्म हुन्छ र क्रमले विशेष विकारबाट रुद्र विष्णु ब्रह्मा यी 3 देवता उत्पन्न हुनुहुन्छ। संसारमा कतै पनि नरोकिने शक्ति भएकी देवी हुनुहुन्छ। महेश्वर र महेश्वरीको कहिल्यै नाश हुँदैन। ज्ञान पनि अणिमादि सिद्धिसहित भएर सृष्टि पालन र नाश यी 3 कर्म उहाँहरूबाटै सम्पन्न हुन्छन्। कल्पान्तरमा फेरि पनि बुद्धि र मोहका निमित्त भगवानले शक्ति प्रदान गरी परस्पर शक्ति धारण पनि गर्नुहुन्छ। कहीँ ब्रह्मा त कहीँ विष्णु, कहीँ रुद्रको स्तुतिगान हुन्छ। त्यसै कारण उहाँको सामर्थ्य धेरै थोरै नभई बराबर हुन्छ। यो बर त्यो पर, यो बढ्ता त्यो कम भनी जो अज्ञानीहरू भन्ने गर्दछन् तिनीहरू नै राक्षस र पिशाचको संज्ञा उनीहरूलाई नै प्राप्त हुन्छ। तिनै हुन्। तिनै ब्रह्मा कालरूप, पुरुषरूप, महेश्वररूप, चतुर्व्यूहरूप 3 गुणदेखि पर छन्। तिनीहरू सर्वात्मक सर्वाधार शक्तिको उत्पत्तिका कारण भएका हुन्, जो लीलाले मात्र जगतको सृष्टि गरी आफ्नो रूपमा लीन भइरहेका छन्। ती ईश्वर सबैभन्दा पर छन्। त्यसै कारण महेश्वर प्रकृति पुरुष ब्रह्मा, विष्णु, रुद्र र शिवात्मक हुनुहुन्छ। प्रधानदेखि पहिले बुद्धि आदि महतत्व उत्पन्न भयो र महतत्वको क्षोभले सात्विक, राजसिक र
तामसिक यी 3 प्रकारका अहङ्कारहरू उत्पन्न भए। तामस अहङ्कारबाट पञ्चमहाभूत र तन्मात्रा उत्पन्न भए। त्यसै गरी अहङ्कारको विकार हुनाले इन्द्रिय पनि राजसी अहङ्कारबाट उत्पन्न भए। इन्द्रिय 2 प्रकारका छन्, ज्ञानेन्द्रिय र कर्मेन्द्रिय, जसमा पञ्च ज्ञानेन्द्रिय हुन्छन्, पञ्च कर्मेन्द्रिय हुन्छन्। ज्ञानेन्द्रिय र कर्मेन्द्रिय पनि 5 प्रकारका छन्। 5 ज्ञानेन्द्रिय र 5 कर्मेन्द्रिय मिलेर 10 प्रकारका भए। 11औं इन्द्रिय मन र इन्द्रियका वेत्ता सत्त्वगुणबाट उत्पन्न भए। तामस अहङ्कारबाट उत्पन्न शब्द तन्मात्रादेखि आकाश हुन्छ, आकाशदेखि स्पर्श, स्पर्शदेखि वायु उत्पन्न भयो, वायुदेखि तेज उत्पन्न भयो, तेजदेखि रस, रसदेखि जल, जलदेखि गन्ध, गन्धदेखि पृथ्वी उत्पन्न भइन्। पञ्चमहाभूतदेखि चराचर जगतको उत्पत्ति भई पुरुष अव्यक्तका अनुग्रहले महतदेखि विशेषसम्मका यी अण्डको उत्पन्न भयो। जब ब्रह्माको कार्य र कारण सिद्ध भयो तब त्यस अण्डमा ब्रह्मा संज्ञा भएका क्षेत्रज्ञ बुद्धिमा प्राप्त भए। यही प्रथम शरीर हो, यसलाई पुरुष भन्दछन्। प्राणीका अधिकर्ता ब्रह्मादेखि उत्पन्न भई सृष्टिकर्ताको अभिमानयुक्त उपमा रहित ज्ञान वैराग्य लक्षणयुक्त धर्म र ऐश्वर्यलाई ब्रह्मा कार्य भनिन्छ। जसको मनमा जे इच्छा छ सो अव्यक्तदेखि उत्पन्न हुन्छ। यसले 3 गुणलाई वश गरेको छ। जो गुण र त्यसको अपेक्षा गर्दछ त्यो स्वभावैले सापेक्ष छ। आफ्ना आत्मालाई 3 प्रकारसँग भाग लगाएर 3 को क्रम प्रवृत्त हुन्छ। यिनै 3 गुणले उत्पन्न लय र पालन गर्दछन्। सृष्टि क्रममा चतुर्मुख ब्रह्मा, संहारमा रुद्र, पालनमा तिनै पुरुष विष्णु कहलिन्छन्। यसै कारण तिनै अवस्थामा स्वयम्भू रूपमा निर्गुण शिव रहनुहुन्छ। ब्रह्मत्वमा सत्वगुण रजोगुण, कालत्वमा तम र रजगुण रहन्छ। विष्णुत्वमा केवल सत्व मात्र रहन्छ। निर्गुण गुणहीन हुन्छ। यसमा सत्व, रजो र तम कुनै पनि गुण हुँदैन। यस प्रकार गुण र बुद्धि 3 प्रकारका हुन्छन्। ब्रह्मत्वमा लोकको रचना हुन्छ, कालत्वमा संहार हुन्छ, पुरुषत्वमा व्यापार रहित केवल दर्शन मात्रले पालन कार्यको सिद्धि हुन्छ। यस्ता प्रकारका भगवानका 3 कर्म छन्। यस्ता 3 प्रकारले भाग लाग्नाले तिनै भगवानलाई त्रिगुण भनिन्छ। 4 प्रकारले भाग लाग्नाले उहाँलाई चतुर्व्यूह भनिन्छ। आदि हुनाले आदि पुरुष, अजन्मा हुनाले अज पनि भनिन्छ। सुवर्णको जो मेरु पर्वत छ त्यही परमात्माको गर्भाशय हो। जल, समुद्र र पर्वत जरायु हो। यसै अण्डमा यी सबै लोक स्थिर रहन्छन्। यिनका अन्तरमा संसार, चन्द्रमा, सूर्य, ग्रह, वायु, नक्षत्र सहित सबै स्थिर छन्। यो खण्ड जलदेखि 10-12 गुणा बढी व्याप्त छ। आकाशका कारण वायु व्याप्त छ। आकाश पञ्चभूतले घेरिएको छ र भूतादि मद्दतले ठुलो प्रकृतिले व्याप्त छ। त्यसैले यो ब्रह्माण्ड प्रकृतिका 7 आवरणले व्याप्त छ। प्रकृतिसहित 8 पक्ष भई परस्पर प्रादुर्भाव हुँदा जगतलाई धारण गर्दछन्। आधारहरूका भावले ती विकार विकारीमा कछुवाका शरीर झैँ फैलाउने र खुम्च्याउने हुन्छ। यही व्यक्त विकारलाई उत्पन्न गरी पछि संहार पनि गर्नुहुन्छ। यो सबै जगत पूर्वोक्त क्रमले उत्पन्न भई अव्यक्तबाट प्रकट हुँदा यस्तै प्रलय कालमा उल्टो गुणको पनि सम र विषम उत्पन्न भई गुणको लय भएर विषमतामा सृष्टि हुन्छ र ब्रह्माका कारण ब्रह्माण्ड हुन्छ। ब्रह्माको क्षेत्र हुनाले यसलाई ब्रह्म क्षेत्र पनि भनिन्छ। यस्तै प्रकारले कोटि खण्डले फैलिनाले प्रधान तल बीच माथि भएर रहेको छ। जुन स्थानमा ब्रह्मा, विष्णु र भगवान रुद्र रहनु भएको छ, प्रधानबाट रचना भई शम्भुका सन्निधिमा प्राप्त भई जगतको सृष्टि हुन्छ। तिनै व्यक्तबाट अव्यक्त संयोग अण्ड उत्पन्न भई अण्डबाट ब्रह्मा उत्पन्न भए। जसले यो सम्पूर्ण जगत सृष्टि गर्नुभयो। जीवको आवरण संक्षेपमा मैले वर्णन गरेँ। यो सबै चराचर जगत अन्त्यकालमा प्रलय हुन्छ र फेरि समयमा त्यसको उत्पत्ति पनि हुन्छ। यो सबै भगवानको लीला मात्र हो। सृष्टिकर्ता ब्रह्मा प्रधान प्रकृतिदेखि प्रादुर्भाव भएकाले उहाँ रक्तवर्णयुक्त हुनुहुन्छ।
ब्रह्माले नै जगतको सृष्टि गर्ने हुनाले सृष्टिको आदिकालमा 8 विकार रूपमा उत्पन्न गरी अन्त्यकालमा भगवान रुद्रले संहार गर्नुहुन्छ। महेश्वरको लीला यस्तो छ कि केवल सङ्कल्प मात्रैले पनि यो उत्पन्न हुन्छ। हे मुनीश्वर, गएको आयुको जो काल वर्णन गरियो त्यसलाई परार्ध भनिन्छ। सृष्टिमा जम्मा सत्य, त्रेता, द्वापर, कली गरी 4 युगहरू छन्। यिनीहरूमा सत्ययुग 17,28,000 वर्षको हुन्छ, त्रेता युग 12,86,000 वर्षको हुन्छ, द्वापर युग 8,64,000 वर्षको हुन्छ र कलियुग 4,32,000 वर्षको हुन्छ। सत्य, त्रेता, द्वापर, कली 71 पटक घुम्दा एउटा मनु र एउटा इन्द्रको समय सकिन्छ। त्यस्ता मनु र इन्द्र जम्मा 14 वटा हुन्छन्। 14 वटा इन्द्र र 14 वटा मनुको पालो सकिँदा सृष्टिकर्ता ब्रह्माजीको 1 दिन हुन्छ। त्यसै गरी रात पनि त्यति नै लामो हुन्छ। यसलाई 1 अहोरात्र भनिन्छ। यसै गरी महिना, वर्ष गर्दै ब्रह्माजीको 100 वर्षको आयु हुन्छ। ब्रह्माको 1 वर्षमा विष्णुको 1 दिन हुन्छ। साथै विष्णुको 1 वर्षमा रुद्रको 1 दिन हुन्छ। त्यसैले अव्यक्त निर्गुण भगवानको समय गणना गर्न कहिले सकिँदैन। हालसम्म ब्रह्माको आयु 51 वर्ष र 1 दिन मात्र बितेको छ। कतिवटा ब्रह्माजी उत्पत्ति भई लय भए भन्ने लेखाजोखा छैन। जय जय स्वस्ति श्री स्कंद पुराणे माहेश्वर खण्डान्तर्गत केदारखण्डे मागमात्मे कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां सृष्टिक्रम वर्णनमा प्रथमा। अब हामी यसै पुस्तकको अन्तिममा रहेको पुष्पाञ्जली गर्दै आजका प्रथम अध्यायका यी पावन कथाहरूलाई उनी भगवती जगज्जननी स्वस्थानी माताका चरणकमलमा यी शब्द ब्रह्महरू पुष्पाञ्जलीहरू अर्पण गर्दै विश्राम गर्नेछौँ। ओम उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधिता नवनलिन दल निवेक्षण कृष्णः काले वर्षतु परजन्य पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो सज्जनाः सन्तु निर्भयाः अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतं तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसंगः या कुन्देन्दुतुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिवीर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषदाढ्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्।